नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी विपद प्रतिकार्यमा स्थानीय अगुवाईमा भएको पहल कति प्रभावकारी हुन्छ र किन यसलाई हामीले बढावा दिनुपर्छ भन्ने सम्बन्धीको सामग्री प्रस्तुत गर्छौं। नेपाल सरकारले 2076 साल चैत्र 11 गतेदेखि सुरु गरेको बन्दाबन्दी जुन लामो समयसम्म रह्यो, त्यसले हाम्रो आर्थिक, सामाजिक लगायतका विभिन्न क्षेत्रहरूमा बहुपक्षीय असर गर्यो र त्यो असर अहिले पनि हामीले भोगिरहेका छौं। एउटा पाटो। अर्को पाटो, कोरोना भाइरसको संक्रमण जुन किसिमले बढ्दै गयो, त्यो सँगसँगै प्रतिकार्यका विभिन्न अभ्यास र कार्यक्रमहरू पनि अगाडि आए। तिनीहरूका आफ्नै किसिमका सिकाइ र अनुभवहरू रहे। अर्को पाटो, कोरोना भाइरसले पारेको जुन असर छ, त्यो असरलाई कसरी सम्बोधन गर्ने र आगामी दिनमा हाम्रो आर्थिक गतिविधि, विकास निर्माण लगायतका पक्षहरूलाई सुचारू कसरी बनाउने भन्ने बारेमा सोच्नुपर्ने पाटो पनि छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी खास गरी यो महामारी विपदको प्रतिकार्यको सन्दर्भमा स्थानीय तहले लिएको अगुवाई र त्यो अगुवाई अन्तर्गत भएका कार्यक्रमको प्रभावकारिता सम्बन्धीका विभिन्न घटनाक्रमहरूले प्रमाणित गरेका तथ्यहरूमा आधारित विशेष सामग्री हामी प्रस्तुत गर्छौं। हेरौं यो सामग्री। नेपालको कुल क्षेत्रफलको 60% भूभाग र कुल जनसङ्ख्याको 80% मानिसहरू सधैँ विपदको जोखिममा छन्। प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट ठूलो परिमाणमा हुने भौतिक संरचना तथा मानवीय क्षति नेपालको नियमित नियति जस्तै बनेको छ। सधैँ भोगिरहनुपर्ने दर्जनौं विपदका बीचमा नेपालले यतिबेला कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीको सामना गर्नु परेको छ। विक्रम सम्वत 2076 साल चैत्र महिनाबाट सुरु भएको बन्दाबन्दीसँगै यो महामारीका कारण मुलुकको हरेक क्षेत्र प्रभावित भएको छ। कोरोना संक्रमणका कारण सन् 2020 डिसेम्बर अन्तिमसम्म 1800 बढीले ज्यान गुमाइसकेका छन् भने 2,50,000 भन्दा बढी संक्रमित भइसकेका छन्। विपदबाट हुने यस खाले क्षति न्यूनीकरण गर्न नेपालले नीति, कानुन र आवश्यक संयन्त्रहरू निर्माण पनि गरेको छ। यसका साथै विपद जोखिम व्यवस्थापनको सवालमा यस क्षेत्रमा सरोकार राख्ने सङ्घ संस्थाहरूले पनि स्थानीय स्तरमा विपद प्रतिकार्यको काममा सघाउँदै आएका पनि छन्। यसरी काम गर्दै आएका यिनै संस्थाको अनुभव र सिकाइले विपद जोखिम व्यवस्थापनका लागि स्थानीय अगुवाईको पहल बढी प्रभावकारी हुने देखिएको छ। कुनै पनि प्रकारका विपदहरू आउँदाखेरि फ्रन्ट लाइनमा काम गर्ने अथवा सुरुमै त्यहाँनिर पहुँच बनाउन सक्ने भनेको चाहिँ स्थानीय चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरू चाहिँ रहने भएको कारणले गर्दाखेरि यस्ता खालका कुनै पनि विपदका परियोजनामा चाहिँ स्थानीय सङ्घ संस्थासँग चाहिँ हामीले मिलेर काम गऱ्यौँ भने त्यो कार्यक्रम चाहिँ एकदमै प्रभावकारी हुन्छ र छिटै रिजल्ट ओरिएन्टेड हुन्छ। विपद जोखिम व्यवस्थापन कार्यमा स्थानीय पहलको अगुवाई आवश्यक छ भन्ने कुरा विक्रम सम्वत 2072 सालको भूकम्प पछिको प्रतिकार्य अनुभवले पनि सिकाएको छ। तर यो अभियान प्रभावकारी ढङ्गले अघि बढ्न सकेको थिएन। कोभिड महामारी प्रतिकार्य चलिरहेको बीचमा एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको सहयोगमा एनडीआरसीले सञ्चालन गरेको विपद प्रतिकार्यमा स्थानीय अग्रसरता र पहलले यसको आवश्यकतालाई देखाएको छ। नेपाल सरकारसँगको सहकार्यमा अघि बढेको यो स्थानीय अग्रसरताको पहल अन्तर्गत विपद प्रतिकार्यमा संलग्न स्थानीय संस्थाहरूको सञ्जाल एनडीआर नेटको गठन गरिएको छ। यो नेपाल विपद उत्थानशील सञ्जाल भनेको चाहिँ निजी क्षेत्रहरूलाई पनि समावेश गर्ने गरिकन स्थानीय स्तरमा नै ह्युमेनिटेरियन एक्सनमा काम गर्ने सङ्घ संस्थाहरूको चाहिँ एउटा सञ्जाल हो, जसले चाहिँ विशेष गरेर चाहिँ विपदमा परेका मान्छेहरूको चाहिँ उद्धारहरू र त्यसपछि त्यही प्रतिकार्यका लागि चाहिँ गरिने पूर्व तयारीहरू, उहाँहरूलाई चाहिँ जनचेतनाहरू, ती कार्यक्रमहरू चाहिँ
गर्ने र उहाँहरूको चाहिँ हकितका लागि पनि केही कुराहरू चाहिँ हामीहरूले पैरवी गर्ने भन्ने चाहिँ यसको विशेष चाहिँ उद्देश्य छ। यो सञ्जालमा स्थानीय स्तरमा मानवीय कार्यमा संलग्न स्थानीय संस्थाहरूलाई आबद्ध गरी विपद प्रतिकार्यमा स्थानीय अगुवाईको पहललाई संस्थागत, व्यवस्थित र प्रभावकारी बनाउनका लागि विभिन्न कार्यक्रमहरू गरिएको छ। कोभिडको बेला हामीहरूले केही जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ जसमा स्थानीय स्तरमा चाहिँ मोबिलाइज भएको फ्रन्टलाइन वर्करहरू जस्तै सोसियल मोबिलाइजर एनजिओहरूको, हेल्थ सेक्टरको चाहिँ हाम्रो स्वयंसेविकाहरू उहाँहरू, त्यसपछि पत्रकारहरूसँग पनि हामीहरूले चाहिँ केही अन्तर्क्रियाहरू गऱ्यौँ भने त्यसरी युवा क्लबहरू यिनीहरूसँग पनि कुराहरू गर्दाखेरि उहाँहरू थ्रु त्यसपछि चाहिँ समुदायमा चाहिँ हाम्रो चाहिँ यो जनचेतनामूलक कुराहरूको चाहिँ डिसिमिनेसन चाहिँ एकदम सहज हुँदो रहेछ भन्ने चाहिँ हाम्रो सिकाइरहेको छ र अब यसलाई हामी निरन्तरता गर्छौँ। यो कार्यक्रम मार्फत सञ्जालमा आबद्ध सदस्य संस्था तथा स्थानीय सरकार, स्थानीय सङ्घ संस्था, नागरिक समाज लगायतको सहभागिता सहित 7वटै प्रदेशमा कोभिड प्रतिकार्य सम्बन्धी विभिन्न तालिम तथा सचेतनाका कार्यक्रमहरू पनि सम्पन्न गरिएको छ। कोभिड महामारी फैलिँदै जाँदा र बन्दाबन्दीको समय समेत लम्बिएपछि कोभिड सम्बन्धी आधारभूत जानकारी समेतको अभाव थियो सुरुको चरणमा। यो समयमा कार्यक्रम मार्फत स्थानीय स्वास्थ्यकर्मी, कर्मचारी, स्थानीय तहमा कार्यरत गैर सरकारी संस्थाका प्रतिनिधि, नागरिक समाजका अगुवा, शिक्षक, पत्रकार लगायत विभिन्न सरकारवालाहरूको सहभागितामा छलफल, बहस र तालिम सञ्चालनको सुरुवात गरियो। यो कार्य कोरोना महामारी बुझ्न, बुझाउन र प्रतिकार्यको पूर्व तयारीमा कसरी प्रभावकारी रूपमा अगाडि बढ्ने भन्ने बारेमा निकै उपयोगी पनि भयो। कोभिडले धेरै नै क्षति पुर्याउँछ भन्ने एउटा चाहिँ हामीलाई भ्रम थियो। कोभिडलाई चाहिँ बढी प्राथमिकता राखेर काम गर्नुपर्छ र यसलाई अझै प्रभावकारी बनाएर लैजानुपर्छ भन्ने चाहिँ हाम्रो स्थानीय चाहिँ जनप्रतिनिधि, हाम्रो स्थानीय सरकारलाई त्यस्तो बुझाइ भएको छ। कुनै पनि विपदको सम्बोधन तत्काल गर्न सके त्यसबाट हुने क्षति दर कम गर्न सकिन्छ। विपद सम्बोधन तत्काल गर्न सकिने निकाय भनेकै स्थानीय तह हो। यस अघि भएका विपदका घटनाले पनि यो तथ्यलाई सिद्ध गरिसकेको छ। यही अनुभव र सिकाइलाई आधार मान्दै कार्यक्रम मार्फत स्थानीय पहलमै विपद प्रतिकार्यका लागि सचेतनामूलक कार्यक्रमलाई पनि अघि बढाइयो। यस अन्तर्गत सर्वसाधारणले बुझ्ने गरी कोरोना सम्बन्धी आधारभूत जानकारीमूलक पोस्टर, पम्पलेट, पुस्तिका तयार गरी उनीहरूको पहुँचमा पुर्याउने काम गरियो। यस किसिमको कार्यले आम नागरिक समक्ष कोरोना महामारीबाट सुरक्षित रहन अपनाउनुपर्ने सावधानी, पालना गर्नुपर्ने नियम र व्यवहार परिवर्तन सम्बन्धी प्रभावकारी सूचना प्रवाह गर्न सहयोग गर्यो। कतिपय कुराहरू हामीले भन्दा पनि नबुझ्ने बुक हेरेर बुझ्ने नि हुन्छ नि त। त्यो मटेरियलहरूमा चाहिँ पिक्चर सहितको कुराहरू एक्सप्लेन गरेर हुन्थ्यो अनि त्यसले चाहिँ उहाँहरूलाई अझ सहज हुन्थ्यो। हामीले चाहिँ अब सबैलाई हामी जुन जुन सेसनमा हामी आउँथ्यौँ नि परामर्श दिनलाई, त्योखेरि चाहिँ हामीलाई सबैलाई प्रोभाइड पनि गर्थ्यो र हामीसँग पनि त्यो हुन्थ्यो र हामीले त्यो हेर्दै उहाँहरूलाई चाहिँ परामर्श दिन्थ्यौँ। त्यही भएर एकदमै उपयोगी भयो। विपदको प्रतिकार्यका लागि स्थानीय सरकारवालाहरूसँगको संयुक्त पहल नै बढी प्रभावकारी हुन्छ भन्ने तथ्यलाई मध्यनजर गर्दै सरकारवाला पक्षलाई एकै थलोमा जोड्दै सिकाइ आदान प्रदान गर्ने पहल स्वरूप रेडियो, टेलिभिजन लगायतका आम सञ्चार माध्यमलाई परिचालन गरियो। ठुलो स्तरको कुनै पनि विपद भइसकेपछि गर्ने विस्तृत लेखाजोखा हो। 4वटा जुन लेखाजोखा गर्ने मार्ग निर्देशन त आजभन्दा करिब 5 वर्ष हामीले बनाइसकेका छौँ। दुर्भाग्य के हो नेपालमा भन्दाखेरि हामीले केन्द्रमा बनाएको कुनै पनि चाहिँ नीति, नियम, औजारलाई गाउँसम्म पुर्याउनै सकेका छैनौँ। डाक्टर साहब, यो जुन कोभिड क्राइसिस विरुद्धको जुन एउटा प्रतिकार्य छ, जुन लडाइँ छ, यसको कमान्ड कसले गरेको यतिखेर बताइदिनुहोस् न। यो कमान्ड नेपाल सरकारले सम्हालेको अवस्था हो। अब स्वास्थ्य मन्त्रालयले सङ्घमा सबैको कोरमा रहेर समन्वयकारी भूमिका आफ्नो ठाउँमा गरे होला, प्रदेशमा सामाजिक विकास मन्त्रालयले गरे होला, क्रस कटिङ इस्युमा एउटै ठ्याक्कै यो जिम्मेवार अथवा गृह मन्त्रालय मात्रै जिम्मेवार अथवा स्वास्थ्य मन्त्रालय मात्रै जिम्मेवार
भन्न सक्ने खालको अवस्था चाहिँ रक्षा मन्त्रालय मात्रै जिम्मेवार भन्न सक्ने खालको अवस्था चाहिँ पक्कै हुँदैन। हामीसँग भएको स्रोत साधन, सीमित स्रोत साधनलाई कसरी उपयुक्त हिसाबबाट, कसरी सही जनशक्तिको सही हिसाबबाट कसरी प्रयोग गर्ने भन्ने कुरा नेपाल सरकारको नीतिगत निर्णय हो। त्यो निर्णयहरूलाई कार्यान्वयन गर्ने हामी जस्तो संस्थाहरूको मुख्य अभिभावक हो। जनस्तरमा पनि रहे, स्थानीय सरकारका पनि गुनासा छन्। यो गुनासो आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्छ चाहिँ नि यो अलिकति चाहिँ नि हामीले यो समन्वय अझै चाहिँ नि हामीले गर्न सकेनौँ कि लास्टको माथि राजनीति गर्ने अहिले मनसाय हुनु हुँदैन। अहिले हामीले सबभन्दा पहिला आफ्नो जनता जोगाउनु पर्ने र त्यसको लागि म फेरि भन्छु कि केन्द्र र प्रदेश सरकारले एउटा कम्प्लिट प्लानका साथ आओस्। त्यही प्लानलाई टेकेर हामी सबैजना काम गरौँ। यो पहलले विपद प्रतिकारमा मिडियाको भूमिकालाई बढाउनुका साथै सम्बन्धित सरकारी निकाय बीचको समन्वयलाई प्रभावकारी बनाउन र कमी कमजोरीलाई सुधार गर्नका लागि नीति निर्माताहरूलाई दबाब दिने काम गर्यो। विपद जोखिम व्यवस्थापन गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारका धेरै संयन्त्रहरू छन्। यस्ता संयन्त्रले आफ्नै ढङ्गबाट कोरोना महामारी विरुद्धको प्रतिकार्यका गतिविधि सञ्चालन गरेका पनि छन्। सङ्घ प्रदेशले चाहिँ यसलाई स्थानीय सरकारलाई चाहिँ तपाईँको हरेक आर्थिक कुराहरूदेखि लिएर हरेक जिम्माहरू उहाँहरूको चाहिँ जिम्मेवारीहरू चाहिँ त्यसलाई चाहिँ नदिएको अवस्था छ। त्यसले गर्दाखेरि स्थानीय रूपमा हामीलाई जनताको माझमा गएर काम गर्न अलि गाह्रो परिराखेको अवस्था छ। यस्ता संयन्त्रले आफ्नै ढङ्गबाट कोरोना महामारी विरुद्धको प्रतिकार्यका गतिविधि सञ्चालन गरे पनि आपसी तालमेलमा रिक्तताले प्रतिकार्यको प्रभावकारिता बढाउन चुनौतीपूर्ण बनेको थियो। यी संयन्त्रबीच विपदको लेखाजोखामा भएको कमी कमजोरी, समन्वयको अभाव, सूचना प्रवाहको न्यून प्रभावकारिताका कारण प्रतिकार्यको प्रभावकारिता पनि कमजोर नै थियो। यो अनुभव कोभिड महामारीको विपदभन्दा पहिलेका अन्य विपदहरूमा पनि महसुस गरिएको थियो। यो कार्यक्रम अन्तर्गत समन्वय, सूचना प्रवाह र विपद लेखाजोखा लगायत प्रतिकार्यलाई एकीकृत ढङ्गले सम्बोधन गर्ने कार्यलाई प्रभावकारी बनाउने प्रयत्न स्वरूप सरकारी निकायहरूबीच छलफल पनि चलाइयो। यो छलफल एउटा महत्त्वपूर्ण प्रयास थियो जसले विपदसँग जोडिएका सरकारी निकायलाई एउटै थलोमा भेला गरेर उनीहरूको एकीकृत पहललाई प्रभावकारी बनाउन सहयोगी भूमिका खेल्न सक्यो। मिक्स्ड फोरमले चाहिँ एकैचोटि धेरै फिल्डमा हामीले भनेका हाम्रा अनुभवहरू वा प्रचारका कुराहरू वा यसका चाहिँ नियन्त्रण र रोकथामका प्रक्रियाहरू चाहिँ धेरैको कान र दिमागसम्म वा आँखासम्म चाहिँ पुर्याउन सहज हुन्छ। कोरोना महामारीको समयमा गरिएका यी प्रयासहरूले स्थानीय तहमा हुने विपदका घटना न्यूनीकरण गर्न स्थानीय प्रयत्नलाई सशक्त बनाउनु पर्छ भन्ने बहस पनि सरकारवालाहरूको बीचमा पुर्याएको छ। यसबाट आएको अनुभव, सिकाइ र अभ्यासले खास गरी तालिम, सचेतनामूलक कार्यक्रम, परामर्श जस्ता क्रियाकलापहरू स्थानीय आवश्यकतामा आधारित बनाउनु पर्छ भन्ने तथ्यलाई अझ उजागर गरेको छ। विपद कति बेला आउँछ भन्ने हामीहरूलाई थाहा हुँदैन। यसका लागि सरकारी, गैर सरकारी र निजी क्षेत्रले स्थानीय स्तरको पहललाई जोड दिनुपर्छ भन्ने आवाज पनि बाक्लिन थालेको छ। त्यसैले हामी बाढी पहिरोबाट बच्न सक्छौँ। हरेक किसिमका विपदको बेलामा सहयोगी भूमिका खेल्दै आएको निजी क्षेत्र विपद प्रतिकार्यमा आफ्नो योगदान र भूमिकाको व्यवस्थित योजना बनाउने र अभिलेखलाई व्यवस्थित बनाउन सकेको छैन। यसै मेसोमा विपद प्रतिकार्यमा निजी क्षेत्रको संलग्नता बढाउनु पर्ने आवश्यकता र सम्भाव्य उपायको बारेमा पर्यटन व्यवसायी लगायत निजी क्षेत्रसँग गरिएको छलफलले आगामी दिनमा विपद र निजी क्षेत्र सम्बन्धीको काम गर्न एउटा नयाँ आधार तय गरेको छ। खास गरी यो चाहिँ नि हाम्रो एसियाली विपद पूर्व तयारी केन्द्र ब्याङ्कक एडिपिसी भन्छौँ,
त्यो एडिपिसीको सहयोगमा यो एसियाको 6वटा मुलुकमा सञ्चालन छ, त्यसमध्येमा नेपालमा पनि हो। मुख्य रूपमा 3वटा पक्ष भन्नुपर्छ। एउटा सूचना र सचेतनाको पक्ष, एउटा चाहिँ क्षमता अभिवृद्धिको पक्ष र अर्को चाहिँ भनेको चाहिँ हाम्रो चाहिँ सिकाइ अभिलेखकरण गर्ने पक्ष। यो 3टा पक्षलाई हेरेर हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। यो चाहिँ खास गरी करिब 6 महिनाको चाहिँ कार्यक्रम थियो। हामीले चाहिँ नि जुनदेखि डिसेम्बरसम्मलाई भनेर हामीले हेरेका थियौँ र यो कार्यक्रम अहिले सकिसकेको छ। यो नै कतिपय चाहिँ नि अब भनौँ न हाम्रो चाहिँ नि विधि र प्रक्रियाहरूलाई हामीले चाहिँ नि परिमार्जन गर्न चाहिँ सकिएको छ। त्यसपछि चाहिँ कतिपय चाहिँ के भन्दाखेरि चाहिँ नि स्थानीय स्तरमै निर्णय लिने क्षमता बढेको छ र चाहिँ सहकार्य बढेको छ। सबैभन्दा ठुलो कुरो चाहिँ हामी जाँदाखेरि चाहिँ अझै समन्वयमा अलिकति बढी जोड दिनुपर्ने होइन, सूचना प्रभावमा अलिक बढी जोड दिनुपर्ने र चाहिँ के भन्दाखेरि चाहिँ यो निजी र सार्वजनिक साझेदारीलाई चाहिँ अझै बढाउनु पर्ने चाहिँ हामीले देखाएको छौँ। किनभने यो बिचमा निजी क्षेत्रको चाहिँ पर्याप्त चाहिँ नि सहयोग र चाहिँ लगानी भएको पाइयो होइन। र अहिले हामीले के पनि पाएको छौँ भने अब धेरै निजी क्षेत्रका चाहिँ खास गरी चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पनि यो खालको काममा चाहिँ अगाडि बढेको चाहिँ पाएको छौँ र आगामी दिनहरूमा हामीले चाहिँ नि निजी क्षेत्रको सहयोगमा अझै धेरै चाहिँ काम गर्न सक्छौँ जस्तो लाग्छ। रिस्क रिडक्सन, मिटिगेसन, रेडिनेस, प्रिपेयर्डनेस र रेस्पोन्स, यो चाहिँ 4वटा चाहिँ पक्षमा चाहिँ लोकल्ली लेड चाहिँ एक्सन चाहिँ हुनुपर्छ र लोकल्ली लेड रेस्पोन्स हुनुपर्छ, लोकल्ली लेड रिस्क रिडक्सन हुनुपर्छ, लोकल्ली लेड प्रिपेयर्डनेस हुनुपर्छ भन्ने चाहिँ हाम्रो यसपालिको चाहिँ सिकाइ हो र चाहिँ यो हाम्रो परियोजनाको पनि परिकल्पना पनि त्यही नै हो कि व्यवसायीहरूको सामाजिक उत्तरदायित्व अन्तर्गत समेत विपद पूर्व तयारीका क्रियाकलाप समेटिने बाटो पनि खुलेको छ। विपद प्रतिकार्य संयुक्त प्रयासहरूबाट मात्र सफल हुन्छ। यसलाई जति स्थानीयकरण गर्न सकियो त्यति नै प्रभावकारी र किफायती पनि हुन्छ। यसका लागि सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सञ्चार क्षेत्र लगायत सबैको भूमिकालाई सशक्त र प्रभावकारी बनाउन आवश्यक छ। यो आवश्यकतालाई सम्बोधन गर्न नीति, संयन्त्र, योजना र अभ्यास आवश्यक पर्छ। अबका दिनमा विपद प्रतिकार्यमा स्थानीय अगुवाईको पहलमा आधारित अभ्यासबाट प्राप्त भएका अनुभव, सिकाइ र उपलब्धिलाई प्रदेश र सङ्घ जस्ता माथिल्लो तहसम्म लैजाने गरी काम गर्नुपर्ने आवश्यकता सबै क्षेत्रबाट महसुस गरिएको छ। विपद प्रतिकार्यको अबको प्रयास स्थानीय अगुवाईको पहल र अग्रसरतामुखी बनाउन सके विपद प्रतिकार्यमा कायम रहेका रिक्ततालाई सुधार गर्दै प्रतिकार्यको प्रभावकारिता अझ बढाउन सकिनेछ, जुन सबैले महसुस गरेको आवश्यकता पनि हो। हामीले भर्खर प्रस्तुत गरेका विभिन्न तथ्यहरूले देखाएको छ कि विपदको प्रतिकार्यमा स्थानीय अगुवाईको जरुरत छ। शीघ्र प्रतिकार्य, तत्कालको प्रतिकार्य, प्रभावकारी प्रतिकार्य र किफायती प्रतिकार्यका लागि स्थानीय अगुवाई जरुरी छ र अब हामी जानुपर्ने बाटो पनि त्यही नै हो। दर्शकवृन्द, अब यसपछि हामी फेरि यसै सेरोफेरो र अन्य विविध पक्षहरूलाई समेटिएको सवालमा गरिएको एक कुराकानी हामी यहाँनिर प्रस्तुत गर्छौँ। प्रस्तुत गरिएका यिनै सामग्रीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ सकिन्छ र जाँदा जाँदै हामी फेरि यो भन्छौँ कि विपदको प्रतिकार्यमा स्थानीय अगुवाई जरुरी छ। त्यो नीतिगत रूपमा, कार्यक्रमगत रूपमा र अभ्यासका दृष्टिकोणले पनि अब हामीले स्थानीय तहलाई सशक्त बनाउन जरुरी छ। स्थानीय तह सशक्त हुनु भनेको विपदका हरेक कुराहरूको प्रतिकार्य सशक्त हुनु हो। आशा गरौँ अबको विपद प्रतिकार्यको बाटो स्थानीय अगुवाई नै हुनेछ। हस् त, यही सामग्रीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि हामी अर्कै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।